आयुष सिंह ठकुरीसँग भेट त भयो तर विवाह होला कि नहोला भन्दै चिन्तित हुँदै यस्तो भनिन् अलिजेले आयुष सिंह ठकुरीले पनि एलिजे जमालीलाई सम्झाउँदै यस्तो भनेका थिए अलिजे जमालीको परिवारले पनि आयुष सिंह ठकुरीसँग विवाह गरिदिने आश्वासन दिँदै बुवाले यस्तो भनेका थिए दर्शकबिन स्वागत छ आजको एक्सक्लुसिभ भिडियो रिपोर्टमा यति बेला सामाजिक सञ्जालमा चर्चा छ त केवल अलिजे जमाली र आयुष सिंह ठकुरीको पन्ध्र दिनको बसाई नेपालमा बसेर दुवै फर्किएकी अलिजे जमाली एउटा टिकटक लाइभबाट धरधरी रोएकी थिइन् आयुष सिंह ठकुरीसँग उनी टिकटक लाइभमा धरधरी रोएकी थिइन् आफू नेपाल बस्दासम्म सम्दा उनले एकचोटिसम्म आई लभ यु नभनेको भन्दै गुनासो गरेका थिए यता आयुष सिंह ठकुरीले पनि आफूले विवाह नै गर्ने भनिसकेपछि आई लभ युको के महत्त्व भन्दै ठट्टा गरिरहेका थिए तर अलिजे जमाली भने किन आई लभ यु नभनेको भन्दै गुनासो व्यक्त गरेकी थिइन् पन्ध्र दिनको बसाई नेपालमा बस्दा आफू साह्रै नै खुसी रहेको समेत जमालीले बताएकी छिन् आयुष सिंह ठकुरीले अलिजे जमालीलाई विदाई गर्न एयरपोर्ट पुगेका थिए एयरपोर्टमा पुगेपछि उनीहरूले एक अर्कालाई विदाई गर्ने क्रममा धरधरी रोएका थिए अलिजे जमालीले आयुष सिंह ठकुरीलाई रुन बाध्य बनाएकी थिइन् उनी धरधरी रोएका थिए आयुष सिंह ठकुरी रोएको देखेर अलिजे जमाली पनि धरधरी रोएकी थिइन् यति बेला उनीहरूको विवाह होला कि नहोला भन्ने प्रसङ्ग नेपालमा मात्र नभएर सम्पूर्ण देशमा चलिरहेको छ दर्शक दिन तपाईँहरूलाई के लाग्छ लाग कि उनीहरूको विवाह सम्भव छ त यदि छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यदि छैन भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ यदि च्यानलमा नयाँ हुन्थ्यो भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ